हेलो एभ्रिवान, स्वागत छ सबैलाई विन्डोज 10 को कम्प्लिट कोर्समा। र हिजोका दिनहरुमा हामीले चाहिँ VMware बारेमा जानेको थियौं। त्यो पनि हाम्रो भर्चुअलाइजेसनको एउटा टाइप थियो के। अर्थात् हामीले नयाँ ल्यापटप वा रियल हार्डवेयर भएको ल्यापटप नकिनिकन एउटा भर्चुअल वा फेक ल्यापटप बनाएर अपरेटिङ सिस्टम इन्स्टल गर्न सिकेका थियौं। र यो भन्दा प्रिभियस हाम्रो VMware थियो, जसमा के हुन्छ भन्दाखेरि हामीलाई अलि पावरफुल सिस्टम चाहिन्छ के। पावरफुल भन्नाले मिनिमम अलिक प्रोसेसर i3 भएकै चाहिन्छ क्या। नत्र हाम्रो कम्प्युटर स्लो हुने, ह्याङ हुने, स्टोरेज नपुग्ने, हाम्रो कम्प्युटर आफै फ्रिज भएर बस्ने समस्या देखिन्छ क्या। हो, त्यसको सल्युसनमा हामीले भर्चुअल बक्स युज गर्न सक्छौं। नाममै चाहिँ हाम्रो भर्चुअल र बक्स छ। यसमा हामीले के गर्छौं त, VMware जस्तै एउटा भर्चुअल ल्यापटप बनाउँछौं अनि त्यसमा अपरेटिङ सिस्टम इन्स्टल गर्छौं के। थोरै सेटिङहरु मात्र फरक हुन्छ, त्यति धेरै डिफरेन्ट पाइँदैन है। ल, अब हामी जानौं कि भर्चुअल बक्स कहाँबाट डाउनलोड गर्न सकिन्छ र कसरी सेक्युर तरिकाले डाउनलोड गर्ने है। सुरुमा त हामीले ब्राउजर ओपन गर्नुपर्ने हुन्छ है। केही गाह्रो छैन। मैले तपाईहरुले 7-8 वटै ब्राउजर सिकाएको छु, तर टोर ब्राउजर चाहिँ युज नगर्नु होला है अहिले। ठीक छ? त्यो बाहेक कुनै अरु ब्राउजर युज गर्न सक्नुहुन्छ। मैले चाहिँ एज गुगल क्रोम युज गरे। अब सिम्पली यहाँनिर भर्चुअल बक्स डाउनलोड भनेर हान्नु पर्ने हुन्छ है। भर्चुअल बक्स डाउनलोड भर्जन नहान्नु होला है। यदि अपडेटेड आएको छ भनेदेखि त्यो पुरानो भर्जन नभेटिन सक्छ। त्यसकारण भर्जन याद गरेर सर्च गर्ने बानी चाहिँ नराख्नु होला। सिम्पली भर्चुअल बक्स डाउनलोड गर्नु न, त्यहाँ भित्र दिएकै हुन्छ त भर्जनहरु। हामीले टाउको दुखाउन जरुरी छैन है। अब यहाँ हेर्नु होला, धेरै वेबसाइटहरु भेटिन्छन् है। र कुनै कुनै बेला हाम्रो फाइल हिप्पो, टेक्सपोर्ट, हाम्रो टर्म्स गाइड, डाउनलोड सिनेट यस्ता हाम्रो वेबसाइटहरु कहिलेकाहीँ माथि नै आइदिन्छ है। त्यो केही फरक पर्दैन माथि आओस् या तल आओस्। हामीले यति कुरा ध्यानमा राख्नु पर्छ कि भर्चुअल बक्स खोजिराछौं भनेदेखि हामीले virtualbox.org बाटै डाउनलोड गर्नुपर्ने हुन्छ। अरूबाट डाउनलोड गर्नुभयो तपाईको कम्प्युटरमा चाहिँ भाइरस, म्यालवेयर वा अरु धेरै हाम्रो म्यालवेयरहरु पर्न सक्छ, जसले हाम्रो कम्प्युटरको डाटाहरु चोरेर पनि लान्छ। सँगसँगै हाम्रो कम्प्युटरलाई स्लो गराउने, चाँडै तात्ने बनाउने, अटोमेटिक हाम्रो नेटवर्कको ब्यान्डविड्थ कन्ज्युम गर्ने त्यस्ता कामहरु गर्न सक्छ है। ती सबैबाट बच्नको लागि हामीले यो भर्चुअल बक्स चाहिँ युज गर्नुपर्ने हुन्छ। अर्थात् हाम्रो यो virtualbox.org कपीमा लेख्दा पनि हुन्छ, हुन त याद हुन्छ, नाम बढी छ हाम्रो वेबसाइटको नाम। ल, मैले ओपन गरे है। हाम्रो कहिलेकाहीँ ढिला हुन सक्छ, त्यो कुरामा नआत्तिनु होला। ल, यहाँ हेर्नु होला है। अब हामीसँग भर्चुअल बक्स 6.1.12 भनेर दिएको छ है। अब तपाईहरुले सायद 1-2 वर्षपछि सर्च गर्दाखेरि यहाँनिर भर्जन फरक हुन सक्छ, तर यहाँ भएको हाम्रो कुराहरु फरक हुँदैन। जस्तै विन्डोजको लागि छ, OS X भनेको हाम्रो एप्पलको लागि भयो, त्यसैगरी हाम्रो लिनक्स डिस्ट्रिब्युसनको लागि पनि छ, सँगसँगै हाम्रो सोलारिसको लागि पनि छ है। अब तपाईहरु विन्डोज चलाइराख्नु भएको छ भनेदेखि यहाँ विन्डोजमा क्लिक गर्नु होला। ल, मैले विन्डोजमा क्लिक गरे है। हाम्रो केही बेरमै ओपन हुन्छ एउटा वेबसाइट। हाम्रो अटोमेटिक डाउनलोडको लागि मेरो IDM चुज गरे है। तपाईहरुको ब्राउजरमै देखिन सक्छ, अर्थात् कन्ट्रोल जे क्लिक गरेर हेर्न सक्नुहुन्छ है। मैले चाहिँ डाउनलोडको लागि IDM चुज गरेको छु, त्यसकारण मेरो अटोमेटिक IDM बाट लियो। ल, 102 MB को रहेछ है। तपाईहरुको फरक हुन सक्छ डिपेन्डिङ अपन अब हाम्रो विन्डोज हो कि म्याक हो कि लिनक्स हो हैन। और भर्जन अनुसार हाम्रो साइजहरु बिस्तारै बढ्दै पनि जान सक्छ। मैले चाहिँ स्टार्ट डाउनलोडमा क्लिक गरे है। यहाँ हेर्नुमा लोकेसन हाम्रो कहाँ बस्छ त, डाउनलोडको प्रोग्राम भित्र गएर बस्छ है। ल, मैले यसलाई अब एज स्टार्ट गरे। ल, डाउनलोडको प्रोग्राम स्टार्ट डाउनलोड क्रिएट फोल्डर। ल, क्रिएटै गर्दिए हैन। ल, यहाँ हेर्नु होला ओपन भनेर भन्यो है। थोरै बेर चाहिँ वेट गर्नु होला, हामीलाई त्यो लोकेसन दिन्छ आफै। हेर्नु होला है, हाम्रो इन्स्टलेसन स्टार्ट आफै भयो। अब सिम्पली हामी दिस पीसीमा गएर कहाँ डाउनलोड भएर बस्या त, यहाँ हाम्रो डाउनलोड भित्र आएर बस्या छैन प्रोग्राम भित्र। यहाँबाट पनि तपाईहरुले राइट क्लिक गरेर ओपन गर्न सक्नुहुन्छ, और एज इन्स्टलमा थिच्न सक्नुहुन्छ।
मैले क्विट गरेँ। ठिक छ, राइट क्लिक र रन एज एडमिनिस्ट्रेटर चुज गर्नु होला है। ठिक छ, यो चाहिँ हाम्रो एकदमै बेस्ट उपाय हो। यस गर्न चाहिँ नबिर्सिनु होला है। झुकिएर हाम्रो यहाँनिर नोमा पहिलेदेखि हुन्छ, कतिले इन्टर थिच्छन् है। तपाईँले यहाँ यसमा आएर माउस क्लिक गर्नु होला है। ल अब हाम्रो इन्स्टलेसन प्रोसेस चाहिँ स्टार्ट भयो। यहाँ भर्जनको कुरा देखाउँदैछ, सानो हाम्रो म्यासेज दिँदैछ कि यहाँनिर के कुराहरू छन् भनेर। हामी नेक्स्टमा क्लिक गर्छौँ। ल हेर्नु होला यहाँनिर के कुराहरू इन्स्टल गर्ने भनेर भन्दैछ। यहाँ क्लिक गरेर हामीले हटाउन पनि सक्छौँ, तर हामीलाई सबै फङ्सनहरू फिचरहरू चाहिन्छ है। त्यस कारण मैले कसैलाई पनि हटाएन है, क्रस गरेर पनि हामीले हटाउन सक्छौँ। ठिक छ, मैले नेक्स्ट गरेँ। यहाँ लोकेसन पनि छ, चेन्ज गर्न सक्नुहुन्छ, तर म तपाईँहरूलाई रिक्वेस्ट गर्छु कि प्लिज चेन्ज नगर्नु होला। यहाँनिर छ हाम्रो कि इन्स्टल भइसकेपछि के कुराहरू चाहिँ देखाउने। ल डेस्कटपमा सर्टकट देखाउने, ठिकै छ। क्रिएट स्टार्ट मेनु इन्ट्रिज, यो पनि एकदमै राम्रो कुराहरू है। मैले नेक्स्ट गरेँ। वार्निङ, इन्स्टलिङ द ओरेकल भिएम भर्चुअल बक्स, नेटवर्किङ फिचर विल रिसेट यो नेटवर्क कनेक्सन। ल के भन्दैछ भन्दाखेरि भिएमवेयर इन्स्टल गर्दाखेरि हाम्रो चाहिँ टेम्पोरली केही छिनको लागि 1 मिनट 2 मिनट कति हुन्छ, 1 मिनट होस् वा थोरै समयको लागि यसले हाम्रो नेटवर्कलाई डिस्कनेक्ट गर्न सक्छ। वाइफाईमा हुनुहुन्छ भनेदेखि वाइफाईलाई केही क्षणको लागि हाम्रो डिस्कनेक्ट गर्न सक्छ, वा इथरनेट हाल्नु भएको छ भने यसले केही बेरको लागि हाम्रो इन्टरनेट चाहिँ रोक्न सक्छ भनेर भन्दैछ। त्योभन्दा बाहेक केही पनि छैन। मैले यस गरेँ इन्स्टल। अब हाम्रो इन्स्टलेसन प्रोसेस चाहिँ स्टार्ट भयो है। यहाँ हाम्रो स्टेटसमा छ, हेर्न सक्नुहुन्छ कि यहाँ प्रोग्रेसहरू क्या कति भयो भनेर देखाउँछ। ठिक छ, माथि हाम्रो भन्छ कि यहाँनिर के कुराहरू हुँदैछ। कपिङ न्यू फाइल भनेर थियो। ठिक छ, ल मैले चाहिँ इन्स्टल गरेँ है। यहाँ हाम्रो ओरेकल कर्पोरेसनकै रहेछ, त्यस कारण मैले इन्स्टल गरेँ। ल यतापट्टि हेर्नु होला, हाम्रो साइडमा आइसक्यो है ओरेकल भिएम भर्चुअल बक्स, तर अहिले नै ओपन नगर्नु होला, हाम्रो सबै प्रोसेसहरू कम्प्लिट भएको छैन। त्यस कारण अहिले ओपन गर्नु भएमा के प्रब्लमहरू देखिन सक्छ है। ल ठिक छ, स्टार्ट ओरेकल भिएम, अर्थात् मैले अब फिनिस गरेँ भनेदेखि अटोमेटिक ओपन हुन्छ। मैले टिक मार्क लाको कुरा हटाएर फिनिस गरेमा चाहिँ ओपन हुँदैन। ल आफै ओपन होस् भनेर फर्स्ट टाइमको लागि मैले फिनिसमा क्लिक गरेँ। ल केही बेरमा हाम्रो यो भर्चुअल बक्स ओपन हुन्छ है। हेर्न सक्नुहुन्छ अलि इन्टरफेस हाम्रो अलि नराम्रो देखिन सक्छ एज अ कम्पेरिङ टु हाम्रो भर्चुअल बक्स, तर सजिलो चाहिँ एकदमै धेरै सजिलो छ है। ल यहाँ हेर्नु होला, हामीले एड गर्न सक्छौँ। जसरी त्यहाँनिर हाम्रो न्यू भर्चुअल मेसिन क्रिएट गर्ने भनेर अप्सन थियो नि, म तपाईँहरूलाई एकचोटि कम्पेयर गरेर देखाइदिन्छु ताकि तपाईँहरूलाई केही कुरामा गाह्रो नहोस्। र अर्को कुरा पनि छ है, हामीले भिएमवेयर इन्स्टल गर्दाखेरि एकचोटि रिस्टार्ट गर्नु परेको थियो, तर हाम्रो ओरेकल इन्स्टल गर्ने बेला हामीले कम्प्युटरलाई रिस्टार्ट चाहिँ गर्नु परेन है। यो चाहिँ एउटा डिफ्रेन्ट छ, याद गर्न जरुरी छैन, सिम्पल कुराहरू हुन्। मैले दुवैलाई साइड बाई साइड राखेँ। यहाँ क्रिएट न्यू भर्चुअल मेसिन भनेको हाम्रो के हो त, यहाँनिर एड हो। इम्पोर्ट र एक्सपोर्टको अप्सनहरू छ, ती कुराहरू हामी यहाँ फाइलमा गएर पनि हेर्न सक्छौँ। एक्सपोर्ट र इम्पोर्टको अप्सनहरू छ, के गाह्रो छ त छैन नि। त्यो चित्रहरू फरक देखाएको छ क्या, त्योभन्दा केही छैन। फाइल छ, मेसिन छ होइन, केही गाह्रो छ त छैन नि हेल्पका कुराहरू। फरक यति छ कि हाम्रो भिएमवेयरमा हामीलाई धेरै अप्सनहरू हुन्छ, भर्चुअल बक्समा कम हुन्छ। त्यही भएर त हामी सानो कम्प्युटरहरूमा वा लेस पावरफुल कम्प्युटरहरूमा पनि इजिली चलाउन सक्छौँ। ल अब हामी सिकौँ न त। यहाँ एज अ प्लसमा थिच्नु होला, एडमा यहाँबाट थिच्दा पनि हुन्छ, तपाईँहरूले यहाँ मेसिनमा आएर चाहिँ एड गर्नु होला। यो चाहिँ पहिलेदेखि नै हामीले भिएम बनाएको छौँ भनेदेखि है। ठिक छ, ल फाइलमा आए, यहाँ हेर्नु होला न्यू भनेर हामीलाई यहाँ अप्सन दिएको छ, यहाँ क्लिक गर्न सक्नुहुन्छ। नयाँ बनाउने भनेर सोध्दैछ है, वा फाइलमा आएर पनि हामीले यहाँनिर न्यू भन्ने अप्सन दिएको रहेनछ है। यो न्यू क्लाउड भिएम छ, तर यहाँ नजानु होला, सिम्पली हामी यहाँनिर न्यूमा क्लिक गर्न सक्छौँ। ल यति त हो नि। वा यहाँ मेसिनमा आएर न्यू गर्न सक्छौँ है। एडमा चाहिँ पहिलेदेखि नै बनाएको कुराहरूलाई एड गर्ने, जस्तै हाम्रो साथीहरूले वा सरहरूले इन्स्टल गरेको हुन सक्नुहुन्छ।
उहाँहरूको हामीले चाहिँ कपी गरेर अनि ल्याएर चाहिँ एडमा गर्न सक्छौँ। तर नयाँ बनाउनु छ भनेदेखि न्यूमा वा कन्ट्रोल एन थिच्दा पनि भयो। अब नेम के राख्ने भनेर सोध्दैछ। यहाँ हेर्नु होला विन्डोजको चोइस दिएको छ, लिनक्स छ। मैले चाहिँ विन्डोज नै इन्स्टल गरिरहेको छु, सो विन्डोजमा चुज गरेँ। विन्डोज 7 छ है, म चाहिँ विन्डोज 10 मा सिलेक्ट गर्छु। हेर्नु होला विन्डोज 10 64 बिट कि 32 बिट। मसँग 64 बिट छ, मैले 64 बिटमा चुज गरेँ। ल नाम मैले विन्डोज 10 2020 राखिदिएँ। नाम त हो नि, यो चाहिँ कुन लोकेसनमा सेभ हुने त, अर्थात् हाम्रो कम्प्युटरको कहाँनिर बस्ने त। यही कुरा हामीले कपी गरेर दिने अनि अर्को साथीहरूले हाम्रो यहाँनिर मेसिनमा गएर वा एडमा गएर चाहिँ त्यही कुरा डाइरेक्टली ओपन गर्न सक्छ। टाइम सेभ भयो नि त। अब सबैले चाहिँ एउटै कुरा दोहोऱ्याएर इन्स्टल गर्नु परेन। भन्दैछ कि हाम्रो ऱ्याम कति दिने हेर्नु होला है। 16 GB भन्दा मैले माथि गरेँ भनेदेखि टोटल मेरो 16,384 MB, अर्थात् मेरो टोटल चाहिँ 16 GB ऱ्याम छ, जसमध्ये मैले कति मात्र युज गर्न पाउँछु त 11 GB, अर्थात् 5 GB सम्म मेरो सिस्टमले नै लिएको छ भनेर भनिरहेछ क्या। हुन त विन्डोज 10 लाई यति धेरै दिनु पर्दैन, म चाहिँ सिम्पली 2 GB जति दिन्छु। ल मैले एज 3 GB नै दिएँ है त। ल एज एभरेजमा 3 GB नै दिएँ। तल माथि हुनसक्छ भ्यालु, हामीले यहाँनिर म्यानुअली हाल्न पनि सक्छौँ है। ल 3048 यतिकै 3 GB जस्तो एज मिनिमम मैले राखिदिएँ। यो चाहिँ हाम्रो ऱ्याम भयो है। नेक्स्ट गरेँ। यहाँनिर चाहिँ हाम्रो डु नट एड अ भर्चुअल डिस्क क्रिएट नै गर्नु होला है। ठिक छ। यहाँनिर VDI भर्चुअल डिस्क इमेजमै गर्नु होला है। यसलाई हामीसँग हार्ड डिस्कहरूलाई भर्चुअल नबनाउनु होला। नेक्स्ट हो डाइनामिकली एलोकेटेड। माथि हेर्न सक्नुहुन्छ डाइनामिकली एलोकेटेड र फिक्स्डमा चाहिँ के फरक छ भनेर है। ल मैले चाहिँ डाइनामिकली एलोकेटेडमा क्लिक गरेँ। अब भन्दैछ कि हाम्रो हार्ड डिस्क कति दिने त। अब 50 GB चाहिँ दिनु पर्दैन है। म्याक्सिमम हामीले 2 TB सम्म दिन सक्छौँ भनेर छ। म चाहिँ यसलाई सिम्पली एज अ मिनिमम चाहिँ हामीले 20 GB सम्म दिँदा चाहिँ एकदम बेस्ट है। वा यसले अलि थोरै हेभी लिन सक्छ, मैले चाहिँ 30 GB दिन्छु है। 30 GB जति दिन्छु। ल 27 GB दिएँ है मैले। क्रिएटमा क्लिक गरेँ। अब हाम्रो सबै कुराहरू रेडी भयो है। अब यहाँबाट पनि हामीले चेन्ज गर्न सक्छौँ। हेर्नु न सेटिङमा क्लिक गरेर जेनरलको कुरा अब सिस्टम हेर्नु न, ऱ्याम कति दिने हो, ग्राफिक्सका कुराहरू, स्टोरेजका कुराहरू हो, अडियोका कुराहरू, नेटवर्क USB का कुराहरू। ठ्याक्कै हाम्रो VMware जस्तै नै छ, तर त्योभन्दा सिम्पल र हाम्रो लेस पावरफुल चाहिँ छ है। ल यति कुराहरू हामीले जानिसकेपछि यी सबै सेटिङहरू हामीले चेन्ज गर्न सक्छौँ है। मैले ओके गरेँ। अब स्टार्ट गर्छु है। ल हेर्नु होला स्टार्टमा क्लिक गरेँ हाम्रो धेरै कुराहरू छन्। नर्मल स्टार्ट गर्ने कि हेडलेस कि डिट्याचेबल। मैले चाहिँ नर्मल स्टार्टमा क्लिक गरेँ है। अब हामीले यसलाई चाहिँ ISO को अप्सनहरू सोध्छ है। ठिक छ। ल थोरै बेर जो वेट गर्नु होला, हाम्रो स्टार्ट हुन्छ। ल इम्टीमा चाहिँ क्लिक नगर्नु होला है। अब यहाँ आएर खोज्ने कि हाम्रो कहाँनिर हामीले राखेका छौँ। ल यहाँनिर तपाईहरुले एडहरु गर्न सक्नुहुन्छ है कि कहाँनिर हाम्रो छ डाउनलोडको हाम्रो यो विन्डोज 10। ल मैले ओपन गरे है, चुज गरे। ठीक छ, विन्डोज 10 हाम्रो ISO 4.91 GB को छ है। मैले त्यसैलाई चुज गरे। ठीक छ हैन। ल चुज गरिसकेको छु है। अब हामी स्टार्ट गरौँ। केही बेरमै हाम्रो अब स्टार्ट हुन्छ, हेर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ थोरै हाम्रो यो डिस्प्ले चाहिँ सानो हुन्छ है। हाम्रो VMware जस्तो चाहिँ डिस्प्लेको कुराहरु हामीले चुज गर्न पाउँदैनौं। के ड्राइभरहरु एड गरेर इन्स्टल गरेर हामीले के गर्न सक्छौं त, यसमा थोरै कुराहरु हामीले मोडिफाईहरु गर्न चाहिँ सक्छौं। अब ल्याङ्ग्वेजहरुको कुरा सोध्यो, यो त हामीले पहिले नै जानिसकेका छौं, केही गाह्रो कुरा हैन। सो म अलि फास्टमै लग्छु है। मैले नेक्स्टमा क्लिक गरे। हाम्रो कुन ल्याङ्ग्वेज, हाम्रो कहाँको टाइम डेट र किबोर्ड युएस नै राख्नु होला है। युके वा अरु ल्याङ्ग्वेज गर्नु भएमा ABCD लेटरहरु चाहिँ ठिकै हुन्छ, तर जुन हाम्रो स्पेशल सिम्बल छ नि
@ डलर पर्सेन्टेज वाट यी सिम्बलहरू हाम्रो फरक फरक ठाउँमा गइदिन्छ क्या होइन। त्यस कारणले हामीलाई चाहिँ टाइप गर्न चाहिँ एकदमै गाह्रो हुनसक्छ। सो यसलाई चाहिँ युएस नै छोड्नु होला। मैले अब यसलाई नेक्स्ट गरेँ। रिपेयरवाला पोर्सन चाहिँ हाम्रो बाँकी छ। त हामी विन्डोज 10 को ट्रबल सुटिङवाला सिरिजमा लिएर आउनेछौँ है। यहाँ हाम्रो बिगिनर टु एडभान्स ट्युटोरियल भएको कारणले यसमा हामी इन्स्टलेसन पार्ट सिक्नेछौँ। ल इन्स्टलमा क्लिक गरेँ। सेटअप इज स्टार्टिङ भनेर भन्दैछ है। यसो थोरै बेर वेट गर्नु होला। मैले पहिले भनेको छु हाम्रो भर्चुअल बक्स चाहिँ अलि स्लो हुन्छ है, लाइट वेटेड पनि छ। अब प्रोडक्ट के हाल्न भनेको छ हामीले। आई डु नट ह्याभ अ प्रोडक्ट कि मैले भने मसँग अहिले छैन, म पछि हाल्छु। अब यहाँ छान्नी हो कि कुन हाल्ने त। ल मैले चाहिँ के हालेँ त, विन्डोज 10 प्रो अर्थात् मैले विन्डोज 10 प्रोफेसनल चाहिँ हालेँ है। होम हालेमा हाम्रो धेरै फिचरहरू दिँदैन क्या, रिमोट कन्ट्रोलिङका कुराहरू, त्यस्तै हाम्रो अरू पनि धेरै फिचरहरू छन् सेक्युरिटीका होइन, एडभान्स हाम्रो डिफेन्डरका कुराहरू चाहिँ धेरै फिचरहरू चाहिँ कमी हुन्छ क्या। त्यस कारण मैले विन्डोज 10 प्रोफेसनल राखेँ। यदि सिस्टम स्लो छ भनेदेखि होम छान्न सक्नुहुन्छ। मैले तपाईँहरूको रियल सिस्टमको कुरा गरेको है, भर्चुअलको होइन नि। ल नेक्स्ट। अब हामीले यसलाई चाहिँ के सोध्छ त, लाइसेन्सको कुरा भयो र फर्मेट गर्ने कि नगर्ने भन्ने कुराहरू सोध्छ, वा अपग्रेड गर्ने भन्ने कुराहरू सोध्छ है। अपग्रेडमा नजानु होला है, ठिक छ, किनकि हाम्रो यो फ्रेस इन्स्टल हो, कुनै पनि अपरेटिङ सिस्टम पहिले छैन। यो विन्डोज 7, 8, एक्सपीबाट चाहिँ एकैचोटि विन्डोज 10 मा जानको लागि एउटा बाटो बनाएको हो वा अप्सन दिएको है। कस्टममा मैले क्लिक गरेँ। अब यहाँनिर हाम्रो 27 GB दिँदैछ। किन 27 GB मात्र दियो त, किनकि हामीले भर्चुअल बक्समा सेटिङ मिलाउने बेला चाहिँ मैले चाहिँ एउटा यस्तो ल्यापटप म्यानेज गरिरहेको छु जसको ऱ्याम चाहिँ 3 GB र हाम्रो हार्ड डिस्क चाहिँ 30 GB हो भनेर हामीले म्यानेज गरेका थियौँ। ल यहाँनिर न्यूमा क्लिक गर्नु होला। मैले सबैलाई नै के गरेँ त, सी ड्राइभ बनाएँ है। यहाँनिर हेर्न सक्नुहुन्छ प्राइमेरी भनेर थोरै बेरमा लेखिहाल्छ है, भएन। अब यहाँनिर चाहिँ नेक्स्ट गर्न सक्नुहुन्छ। वाइसमा धेरै हाम्रो करप्टेड फाइल थियो इन केस अफ रियल सिस्टम है। अनि तपाईँहरूले रियल सिस्टम नै हो भनेर बुझ्नु होला। त्यस्तो केसमा यहाँ फर्मेट गर्नु होला। यसले पुरानो डाटाहरूलाई सबै हाम्रो डिलिट गर्छ यदि करप्टेड थियो भनेदेखि। ल अब म चाहिँ यसलाई नेक्स्ट क्लिक गर्छु। अब हाम्रो इन्स्टलेसनवाला पार्ट सुरु भयो। हेरौँ, सायद लगभग हाम्रो 5 मिनट जति लिन चाहिँ सक्छ है एज अ भर्चुअल बक्स। हाम्रो VMwareमा चाहिँ 3 मिनट लिएको थियो है, मैले टेस्ट नै गरेको छु। हेरेर जाम। यदि हाम्रो धेरै टाइम लिएमा चाहिँ म केही बेरको लागि भिडियो पज गरिदिन्छु, किनकि तपाईँहरूले यो स्टेपहरू थाहा छ है। ल मैले भिडियो चाहिँ केही बेरको लागि पज गरेँ। जसरी हाम्रो 97 मा पुग्छ म फेरि रिज्युम गर्छु है त। ल हेर्न सक्नुहुन्छ हाम्रो 99% भयो। यसमा नि हाम्रो लगभग 3 मिनट मात्र लियो है, धेरै टाइम लागेन। यसले एकदमै राम्रो छ। हाम्रो लगभग विदिन 3 मिनटमा चाहिँ यसले सकायो है। तपाईँहरूको चाहिँ केही टाइम हाम्रो लिन सक्छ, त्यो कुरामा नआत्तिनु होला। हाम्रो इन्स्टलिङ फिचर पनि भयो। त्यसपछि हाम्रो इन्स्टलिङ अपडेट भनेर भन्छ है। त्यसपछि हाम्रो लगभग यहाँनिर हाम्रो हरियो सिम्बल आएपछि यसले अटोमेटिकली रिस्टार्ट गर्छ है। नआत्तिनु होला, हाम्रो यहाँनिर आउन दिनु होला। केही बेरमै हामीले रिस्टार्ट गर्छ है। कतिजनाले सोध्छन् कि रिस्टार्ट गर्नुको काम के त, फाइदा के हुन्छ भनेर सोध्छन्। ल हेर्नु होला, यहाँ टाइम पनि दिएको छ, यहाँ हामीले क्लिक पनि गर्न सक्छौँ। अब म भन्छु कि रिस्टार्ट गर्नुको फाइदा के हो। कहिलेकाहीँ हाम्रो कम्प्युटरमा ब्याट्री ब्याकअप नभएको कारणले अफ पनि हुनसक्छ नि त। अब नेपाल जस्तो केसमा बत्तीहरू गइरहेको छ। रिस्टार्ट किन गरिन्छ त, ताकि हाम्रो योभन्दा जति कुराहरू पनि गऱ्यौँ नि त्यो सबै सेभ गरेर राख्नको लागि क्या, एकचोटि रिस्टार्ट गर्छ। अब त्यति पार्ट हाम्रो सेभ भइसकेको छ, अब हाम्रो रिज्युम भएर आउँछ क्या हो। त्यो रिजनको लागि, त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ रिस्टार्ट भएको है। यो हाम्रो राम्रो फिचर पनि हो। यदि कसैको कम्प्युटर स्लो छ, रिस्टार्टले धेरै टाइम लागिरहेछ भनेदेखि उहाँहरूको लागि बेफाइदा हुनसक्छ। तर हाम्रो यो रिस्टार्टको धेरै फाइदाहरू छन् है। यसले चाहिँ पुरानो हाम्रो
कुराहरू सबै सेभ गरेर राख्छ कि यति पार्ट चाहिँ हाम्रो कम्प्लिट भएको थियो भनेर। गेटिङ रेडीले पनि हाम्रो धेरै टाइम लिन सक्छ। इन्स्टलेसनमा हाम्रो 3 मिनट मात्र लागेको थियो है। ठ्याक्क हाम्रो VMware जति नै यसले पनि टाइम लिएको थियो। हेर्नु होला गेटिङ रेडीमा हाम्रो यी घुमिरहेछ, अर्थात् हाम्रो स्लो भइरहेछ क्या। मैले पहिले भनिसकेको छु। फेरि हाम्रो सिस्टम एकदमै फास्ट छ है। यहाँ जेसुकै हाम्रो यहाँ चलाउनु होला एकदमै फास्ट चल्छ, काहीँ पनि केही पनि ढिला चल्दैन है। तर हाम्रो स्लो के मात्र भएको हो त, यो भर्चुअल बक्स के, किनकि हाम्रो यसमा पर्फर्मेन्स चाहिँ एकदमै कम दिन्छ है। टेस्टिङको लागि राम्रो छ हाम्रो एज अ नर्मल लेस पावरफुल कम्प्युटरको लागि, तर हामीले टाइम एकदमै धेरै लिन्छ है। हेर्नु न गेटिङ रेडी भन्दा पनि कसरी घुमिरहेछ। यो हाम्रो कम्प्युटर होइन है, भर्चुअल बक्स चाहिँ स्लो भएको हो। म चाहिँ एज अ केही बेरको लागि यसलाई चाहिँ म पज गर्छु। ल हेर्न सक्नुहुन्छ हाम्रो गेटिङ स्टार्टेडवाला पार्ट चाहिँ कम्प्लिट भयो। अटोमेटिक रिस्टार्ट लिँदैछ है। ल मैले एज अ क्यान्सल गरेँ। हेर्नु होला गेटिङ स्टार्टेड पछि आफैले रिज्युम गरे है, आफै रिस्टार्ट गर्यो, हामीले केही गर्नु परेन। हेर्नु होला केही बेर पछि हाम्रो गेटिङ डिभाइसेस रेडी भनेर आउन सक्छ है। थोर बेर हामीले पर्खिनु पर्ने हुन्छ। हेर्दै जाँ मैले के हामीलाई मेसेजहरू दिन्छ है त। जस्ट अ मुमेन्ट भनेर भन्यो, एकैछिन वेट गर भनेर भन्छ। लगभग हाम्रो यो नर्मल कम्प्युटरमा तपाईहरुले यो प्रोसेस हेर्नुभयो भनेदेखि त्यही हाम्रो लगभग एज अ माई एक्सपिरियन्स 3 मिनटसम्म चाहिँ लिएकै हुन्छ यसले। मैले धेरै ठाउँमा ट्राई गरेको छु, धेरै सिस्टमहरुमा लगभग 3 to 5 मिनट चाहिँ जान्छ है। फास्ट छ भनेदेखि 3 मिनट, स्लो भएको केसमा हाम्रो 5 मिनटसम्म चाहिँ वेट गर्नुपर्ने हुन्छ है। म चाहिँ केही बेरको लागि एज अ यसलाई पज गरिदिन्छु है त। ल हेर्नु होला है, त्यो सबै हाम्रो सकिसकेपछि यसले हाम्रो लेट्स स्टार्ट विथ रिजन भनेर भन्दैछ। अब हामी रिजनबाट स्टार्ट गरौँ। माथि हाम्रो अहिले बेसिकमा छ है, यो बढ्दै बढ्दै हाम्रो यतासम्म आउँछ अनि लास्टमा हाम्रो सर्भिसेसमा गएर चाहिँ सकिन्छ। ल युनाइटेड स्टेट नै मैले लोकेसन राखिदिएँ फर हाम्रो ल्याङ्ग्वेजको लागि। थोरै बेर हामी पक्रिँदै जाऊँ। यसले हामीलाई धेरै फिचरहरू सोध्छ, अप्सनहरू सोध्छ। त्यो हामीले अप्सनहरू छान्दै छान्दै अनि अगाडि बढ्छौँ। यो हाम्रो लागि दिएको है, किनकि सबैजनाले इङ्ग्लिस बुझ्छन् भन्ने छैन नि त। कसैले स्पेनिस बुझ्लान्, कसैले हाम्रो अरबिक बुझ्छन् हैन। त्यो फरक फरक ल्याङ्ग्वेजको लागि फरक फरक सेटिङहरूको लागि हामीले चोइस दिन्छ कि हामीलाई के कुराहरू चाहिएको छ है। ल अझ हेर्न सक्नुहुन्छ हाम्रो जस्ट अ मुमेन्ट भनिरहेछ, थोरै बेर पख भनेर भन्छ है। पखौँ न त हामी थोरै बेर। ल हाम्रो जस्ट अ मुमेन्ट भनेर भन्दैछ है। हेर्दै जाम कति टाइम लिन्छ यसले। म चाहिँ ठ्याक्क यसको साइज अनुसारै मिलाएर राखेँ है त। ल हामीलाई किबोर्ड भनेर सोध्दैछ। किबोर्ड हामी कुन चुज गर्छौँ त, युएस नै चुज गर्छौँ। अरूतिर नजानु होला है, फेरि पछि हाम्रो स्पेसल सिम्बलहरू एकदमै हाम्रो गजाङ गुजुङ हुन्छ क्या, त्यो मिल्दैन क्या, एकदम गाह्रो भइरहेको हुन्छ। एबिसिडी चाहिँ लिन्छ, तर हाम्रो अर्को स्पेसल सिम्बल एज ह्याज वाट हैन, सेमिकलन, हाम्रो डबल कोटहरू, यिनीहरू चाहिँ एकदम पुरै हाम्रो छ्यासमिस भइदिन्छ क्या। त्यो हामीलाई खोज्न एकदमै धेरै गाह्रो भइरहेको हुन्छ। ल नेटवर्कको सेटिङहरू आयो, यसमा हामीले नेटवर्कहरू म्यानेज गर्नुपर्ने हुन्छ। यो तपाईहरुको ल्यापटपमा गर्नुभयो भनेदेखि यसमा हामीलाई वाइफाई सोध्न सक्छ। यदि भर्चुअल बक्स वा VMwareमा हामीले गरेका छौँ भनेदेखि यो स्टेप आफै स्किप भइदिन्छ, किनकि यिनीहरूमा हाम्रो बाइ डिफल्ट आफै तार जोडेको हो भनेर चाहिँ सोचेर अगाडि बढ्छन् है। थोरै बेर हामी पखौँ। नाउ वी हेभ समथिङ इम्पोर्टेन्ट सेटअप टु, अर्थात् उसले आफ्नो अब भित्री कुराहरू इम्पोर्टेन्ट कुराहरू चाहिँ आफै सेटिङहरू मिलाइरहेको छ है। हामीले केही खासै त्यस्तो टेन्सन लिनुपर्ने छैन। ल हेर्नु होला भन्दैछ हामीलाई नाउ लेट्स सी वाट्स न्यू फ्रम विन्डोज, अर्थात् हेरौँ न त विन्डोजमा नयाँ के आएछ भनेर उसले आफै भन्दैछ। हुन त हामी हेरिहाल्छौँ, यसमा धेरै हाम्रो नयाँ फिचरहरू छन् है। पहिलेभन्दा धेरै सेटिङहरू इन्क्लुड गरिएको छ। तपाईहरुले विन्डोज 2015 चलाउनु भएको छ होला, एकदमै भद्दा छ है 2015। यहाँ सेटिङमा हेर्दाखेरि पनि यस्तो
एप्लिकेसनहरू लिस्ट गर्दैन, ठिक छ। यहाँ जाँदा पनि हाम्रो थोरै सेटिङहरू मात्र दिएको हुन्छ। अहिले नयाँ हेर्नु न हाम्रो कति एकदमै राम्रो स्मुथ र एकदमै हाम्रो क्लियर कुराहरू राखिएको छ सेटिङहरू, हेर्दैखेरि चलाम जस्तो हुन्छ है। तर पुरानो हाम्रो विन्डोज 2015 एकदमै नराम्रो छ है त्यो हेर्दाखेरि। त्यही धेरै कुराहरूमा इम्प्रुभमेन्ट गर्दै गर्दै हाम्रो 2020 सम्म चाहिँ एकदमै राम्रो बनाइसकेको छ है हाम्रो यो विन्डोजले। हामीले भन्दा पनि धेरै मान्छेले मन पराएको छन्। जस्ट अ मुभमेन्ट भनेर भन्दैछ। जब हाम्रो टाइम लाग्ने कुराहरू आउँछ नि, वा अर्थात् 1-2 मिनट 5 मिनट टाइम जब सिस्टमले हाम्रो लिन्छ, त्यति बेला सिम्पली जस्ट अ मुभमेन्ट भनिदिन्छ है, अर्थात् हतार नगर भनेर। यहाँनिर भन्दैछ सेटअप नेटवर्कहरूको सेटिङहरू चाहिँ मिलाऊ भनेर भन्दैछ। ल भ्यू फुल स्क्रिन नै गरिदिउँ न त, अहिले क्यान्सल गरिदिउँ। सेटअप फर पर्सनल युज भनेर भन्दैछ। पर्सनल युजको लागि हो कि अर्गनाइजेसनको लागि हो? यदि अफिसमा जानुहुन्छ, काम गर्नुहुन्छ भनेदेखि अर्गनाइजेसनमा थिच्न सक्नुहुन्छ। और पर्सनल युजको लागि हो भनेदेखि यहाँनिर पर्सनल युज है। अब म पर्सनल युजकै लागि ल्यापटप युज गरिरहेको हुन्छु, मैले चाहिँ पर्सनलमै क्लिक गरेर नेक्स्ट गरेँ, ठिक छ। ल जस्ट अ मुभमेन्ट भन्यो, अर्थात् केही बेर अझ टाइम लाग्न सक्छ भनेर उसले हामीलाई नोटिफिकेसन दिँदैछ है, त्योभन्दा एक्स्ट्रा केही पनि छैन। ल अब यहाँनिर हाम्रो इमेल, फोन, स्काइप हाल भनेर भन्दैछ। अब इन्टरनेट छ भनेदेखि हाल्नु होला। अब इन्टरनेट छैन भनेदेखि के गर्ने त्यो उपाय? तल हाम्रो अफलाइन एकाउन्ट भनेर छ क्या, यहाँ पनि क्लिक गर्न सक्नुहुन्छ। वा इन्टरनेट त छ, एकाउन्ट छैन भनेदेखि क्रिएट एकाउन्टमा क्लिक गरेर पनि एकाउन्ट बनाउन सक्नुहुन्छ। जुन कुरा मैले तपाईँहरूलाई चाहिँ VMwareमा सिकाइसकेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ एकाउन्ट बनाउने तरिकाहरू। म चाहिँ अफलाइनमै क्लिक गर्छु है। जस्ट अ मुभमेन्ट भन्यो। जस्ट अ मुभमेन्ट भनेको चाहिँ यसले ब्याकग्राउन्डमा धेरै कामहरू गरिरहेको छ, थोरै बेर चाहिँ बस भनेर भन्दैछ। ल साइन इन टु इन्जोय अ फुल रेन्ज अफ माइक्रोसफ्ट एप भनेर भन्दैछ। मलाई खासै माइक्रोसफ्टको एपहरू चाहिँदैन, चाहिने कुराहरू म आफै डाउनलोड गर्छु। त्यही भएर म लिमिटेड एक्सपिरियन्समै जान्छु, गेट इट नाउ गर्दिनँ। सिस्टममा धेरै बर्डनहरू म दिन चाहन्न है। ल जस्ट अ मुभमेन्ट भनेर भनिसक्यो। अब एकाउन्ट पछि हाम्रो एउटा अझ लास्टमा ट्याब आउँछ, त्यसपछि हाम्रो सक्यो है। नेम भन्दैछ, आफ्नो नाम त राख्ने हो नि, वा कुनै क्लाइन्टको ल्यापटप छ भनेदेखि क्लाइन्टको नाम वा क्लाइन्टको कम्पनीको नाम राख्न सक्नुहुन्छ। ल नेक्स्ट। पासवर्ड हाल्नु छ भनेदेखि हाल्नु होला, हाल्नु छैन भनेदेखि डाइरेक्ट नेक्स्ट गर्नु होला। तर पासवर्ड राख्नु चाहिँ एकदम राम्रो कुरो हो है, ताकि कसैले हाम्रो भेट्यो भनेदेखि यतिकै ओपन नगरोस्। मैले चाहिँ यहाँनिर राखेँ है। ल यहाँनिर क्लिक गरेर चाहिँ के पासवर्ड टाइप गर्नु भएको छ हेर्न सक्नुहुन्छ। म चाहिँ अब आफ्नो पासवर्ड देखाउन चाहन्न, मैले नेक्स्टमा क्लिक गरेँ है। कन्फर्म भनेर भन्दैछ। त्यही अघि टाइप गरेको पासवर्ड दोहोऱ्याएर हामीले टाइप गर्नुपर्ने छ। यहाँ क्लिक गरेर हेर्नु होला है, तपाईँहरूलाई कन्फिडेन्ट छैन भनेदेखि। अरू कन्फिडेन्ट हुनुहुन्छ भनेदेखि नेक्स्टमा क्लिक गर्दा पनि भयो। अब सेक्युरिटीको लागि क्वेसनहरू भन्दैछ, पेट नाम। ल म पर्सनल डिटेलहरू दिन चाहन्न, मैले यतिकै नेक्स्ट गरिदिन्छु। ल हामी डाटा आफ्नो किन दिने अरूलाई, हैन? पर्सनल कुरा कसैलाई पनि दिनु हुँदैन है। मैले यतिकै राखिदिएँ, नेक्स्ट भयो हैन। जस्ट अ मुभमेन्ट भनेर भन्दैछ, अर्थात् अझ केही बेर पख। अनि लास्टमा हाम्रो सर्भिसेसको कुराहरू, फिचरका कुराहरू आउँछ। एकैछिन वेट गरिदिनु होला है। यसले हाम्रो जति पनि हामीले एकाउन्टका कुराहरू सेटअप गऱ्यौँ भने युजर नेम, पासवर्डका कुराहरू। अब यहाँ के सर्भिसेसहरू अन गर्ने, अफ गर्ने। ल मैले लोकेसनको कुराहरू चाहिँ अफ गरिदिएँ। म चाहन्न कि कसैले मेरो लोकेसनहरू ट्र्याक गरोस्, हैन? ल फाइन्ड माई डिभाइस चाहिँ राखिराख्नु होला। यदि हाम्रो डिभाइस हरायो भनेदेखि कहाँनिर छ भनेर पत्ता लगाउनको लागि हो। तर माइक्रोसफ्टको एकाउन्ट चाहिँ हुनु पर्यो त्यसमा, यतिकै पाइँदैन, मैले एक्सेप्ट गरेँ। अब यो चाहिँ हाम्रो फाइनल थियो। केही बेरमा हाम्रो एउटा अझ एक्सेप्ट भनेर आउँछ, त्यसपछि हाम्रो फाइनल कुराहरू सकिन्छ। जस्ट अ मुभमेन्ट भनेर भन्दैछ। अझ केही बेरी ल एक्टिभिटी हिस्ट्री नो गरेँ है। मैले के चलाएँ, के कुराहरू गर्दैछु, त मलाई कसैलाई देखाउनु छैन। तपाईँहरू बिर्सिनुहुन्छ भनेदेखि हिस्ट्रीको लागि यसलाई एस गर्न सक्नुहुन्छ। म चाहिँ आफ्नो केही रेकर्डहरू पुरानो राख्न चाहन्न, सो मैले नोमा क्लिक गरेँ। ल जस्ट अ मुभमेन्ट भन्दैछ।
त्यो चाहिँ हाम्रो लास्ट पार्ट थियो है। कोटाना मलाई चाहिएको छैन, नट नाउ गरे। धेरै फिचरहरू पनि इनेबल नगर्नु होला है, त्यही हाम्रो सानोतिनो फिचरहरूले गर्दाखेरि कम्प्युटर हाम्रो स्लो हुन्छ क्या। सानो सानो कुराले नै हाम्रो रिसोर्सहरू कन्ज्युम गरिदिन्छ। अब हाम्रो चाहिँ फाइनल सेटिङहरू भन्छ, अलमोस्ट देयर योर सेटिङ भनेर आउँछ एउटा सानो मेसेज। वी आर गेटिङ एभ्रिथिङ रेडी फर यु। उसले के भन्दैछ त, हामीलाई चाहिने सबै कुराहरू उसले ब्याकग्राउन्डमा रेडी गर्दैछ। दिस माइट टेक सेभरल मिनट। अब हाम्रो निलो कुनै बेला ब्राइटनेस बढी देखाउँछ, कुनै बेला कम देखाउँछ। नहातिनु होला है, हाम्रो कम्प्युटर बिग्रिएको होइन, त्यो विन्डोजले चाहिँ भन्दैछ कि अर्थात् हाम्रो ब्याकग्राउन्डमा काम भइरहेको छ भनेर एउटा नोटिफिकेसन दिनको लागि उसले ब्राइट बढाउँछ र घटाउँछ हो। म चाहिँ केही बेरको लागि यसलाई एज अ पज गरिदिन्छु है। सकिने बित्तिकै म तपाईँहरूलाई रिज्युम गराइदिन्छु फेरि, त्यो कुरामा नहातिनु होला। लिभ एभ्रिथिङ टु अस भनेर भन्दैछ, अर्थात् सबै कुराहरू सबै कामहरू हामी माथि छोडिदेऊ, हामी सबै कामहरू गरिदिनेछौँ। अर्थात् कम्प्युटरले हाम्रो भित्रभित्रै आफ्नो सबै कुराहरू गर्छ है। र डोन्ट टर्न अफ योर पिसी भन्दैछ, कम्प्युटरलाई अफ नगर भन्दैछ। हुन त हामी अफ गर्दैनौँ, कहिलेकाहीँ ब्याट्रीहरू जान सक्छ, त्यसको लागि चाहिँ ब्याकअप रेडी पार भनेर पनि भन्न खोजे हो है, इन्डाइरेक्टली। कम्प्युटर बन्द नगर भन्न खोजेकोले के हो त, कुनै पनि कारणवश यसलाई बन्द हुन नदेऊ भन्न खोजे। यो चाहिँ एउटा राम्रो मेसेज दिइरहेछ। तर हाम्रो विन्डोजमा एउटा सानो प्रब्लम छ है, अर्थात् कुन कुरा कति % कम्प्लिट भयो, कति टाइम बाँकी छ, त्यो कुराहरू चाहिँ देखाउँदैन है। जुन हाम्रो लिनक्समा देखाएको थियो त्यो चाहिँ एकदमै बेस्ट पास्ट थियो है। ल अलमोस्ट देयर भनेर भन्यो। अनि नेटवर्क मैले यसो गरिदिएँ है, सेटिङको लागि चाहिन्छ मलाई। हाम्रो रिसाइकल बिन र माइक्रोसफ्ट एज आयो है। अब यसमा हामीले कम्प्युटरमा दिस कम्प्युटरहरू ल्याउनको लागि यहाँनिर क्लिक गरेर हो दिस पिसी सर्च गर्ने। म दुईवटा तरिकाले सिकाउँछु, तपाईँहरूलाई मैले डेस्कटप आइकन सेटिङका कुराहरू पनि भनिसकेको छु। दिस पिसी हो, यहाँनिर हामीले के गर्न सक्छौँ त, यहाँ हामीलाई अप्सन दिएको छैन है, सो अन डेस्कटप भन्ने कुरा यहाँ हाम्रो पुरानो भर्जनमा दिएको थियो। यसको उपायमा हामीले के गर्न सक्छौँ त, राइट क्लिक, पर्सनलाइजमा जाने, अनि थीम्समा हामी जान्छौँ है। तल दिएको हुन्छ सेटिङको, थीम्समा गएर हामी कहाँ जान्छौँ त, डेस्कटप आइकन सेटिङ। यदि फुल गर्नुभयो भनेदेखि हाम्रो साइडतिर चाहिँ अप्सन यसले दिन्छ है। हामीले स्क्रल गरिराख्नु पर्दैन है। डेस्कटप आइकन सेटिङमा क्लिक गर्ने, अनि के कुराहरू देखाउने त, ल कम्प्युटर, नेटवर्क र अर्को हाम्रो कन्ट्रोल प्यानल देखियोस् भनेर चाहन्छ भनेदेखि ल यतिमा अप्लाई अनि ओके भयो होइन। यति कुरा हाम्रो भइसकेपछि लगभग हामीलाई चाहिने कुराहरू सबै रेडी भयो। अब बाँकी योभन्दा एक्स्ट्रा कुराको लागि हामीले डे 1 देखि लिएर डे 50 सम्म चाहिँ तपाईँहरूलाई मैले सिकाएको छु है, त्यही कुरा गर्ने हो। अहिले फरक यति छ, हामीले भर्चुअल बक्समा गर्छौँ, योभन्दा अगाडि जति भिडियो थियो त्यो सबै हामीले रियलमा गरेको थियौँ। कुरो एउटै त हो नि, चाहे भित्रको विन्डोज होस् वा बाहिरको विन्डोज, चलाउने कुरा हाम्रो सेम नै छ, डराउनु पर्ने केही पनि छैन है। ल अफ गर्नु छ भनेदेखि यहाँनिर आउने, यहाँ क्लिक गर्ने, अनि हामीले पावरमा सटडाउन। ल अफ भयो है। आजको लागि हामी यति नै गर्छौँ। तपाईँहरूलाई भर्चुअल बक्समा कुनै पनि कन्फ्युजन छ वा अरू अपरेटिङ सिस्टमहरू इन्स्टल गर्दाखेरि कुनै पनि प्रब्लम आइरहेको छ भनेदेखि प्लिज हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ है। ल यति भन्दा मैले बिदा मागेँ। हस्त धन्यवाद।